Kalau sebagai seorang guru, kalau sebagai awak pun dah duduk masuk. Ia tidak salah dari waktu mana. Jangan tu aku wasta berdasarkan waktu masih tu pasti bukti terkait dalam soal semangat semangat. Sangat sahaja pada kita semangat baru untuk tadi baru terangkan. Tadi jawab saya lagi. Potong potong baik. Anugerah semangat semangat. Sahabat berapa kali semangat kian kian baik dalam kopi. Tadi sama sahaja di rujuk pun berjari dari China memecah ma bila berjari. हाम्रो यस अञ्चल गाउँपालिकामा रहेको अधिक जग्गा कर्ती ऐलानी सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूमा रहेकोले मालको संकट हुन सकेको छैन भने ढुङ्गा गिटी बालुवा जस्ता प्रकृति जलस्रोतहरूको अभाव रहेको हुँदा यथेष्ट मात्रामा आन्तरिक राजस्व संकलन गर्न सकिने अवस्था पनि छैन अहिलेसम्म गाउँपालिकाले उद्योग धन्दा कलकारखाना व्यापार तथा वाणिज्यको क्षेत्रमा पनि खासै प्रगति गर्न सकेको छैन अब हामीले पञ्चायत गाउँपालिकाको समग्र विकासका लागि कृषिलाई व्यवसायिक तथा आधुनिकीकरणतर्फ लैजानु पर्दछ भने लघु तथा साना उद्योगको स्थापना गरी उद्योगको क्षेत्रमा पाइला अगाडि बढाउनु पर्ने भएको छ हाम्रो गाउँपालिकामा सञ्चालनमा रहेका विभिन्न किसिमका व्यवसायिक समूहहरूलाई दर्ताका माध्यमबाट गाउँपालिकामा अभिलेखीकरण गरी व्यवसायहरूको व्यवसाय प्रवर्धन गर्नुपर्ने हुन्छ कृषि तथा पशुपक्षीको क्षेत्रमा प्राप्त अनुदानलाई लक्षित वर्गमा पुर्याउनका लागि विभिन्न किसिमका संयन्त्रहरू निर्माण गरी पहल गरिन्छ भने यसको प्रगति विवरण र पृष्ठपोषण लिनका लागि अनुभव तथा निरीक्षणको व्यवस्था गरिन्छ स्थानीय तहले नेपाल सरकार र प्रदेश सरकारको विकासमाथि लक्ष्य तथा उद्देश्य प्राप्त गर्न समन्वय सहयोग र सहकारी गर्दै स्थानीय अर्थतन्त्रको विकास र विस्तारबाट समृद्धिको आधारमा निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ विकास निर्माणका साधन स्रोतको बढोत्तरी सेवा प्रदायकीकाहरूमा सहज पहुँचनी निकायगत अन्तर समन्वय र साझेदारीमा हाम्रो महत्त्वपूर्ण भूमिका रहन्छ यसर्थ हामीले नेपाल सरकार तथा प्रदेश सरकारको योजना तथा नीतिहरू नीति योजना तथा कार्यक्रम प्रतिमा तथा कार्यान्वयन गर्दै आएका छौँ विकास र सुशासन अभिवृद्धि गर्दै प्रभावकारी सेवा प्रवाहको आधार नेपालको रूपमा केन्द्रको रूपमा स्थापना गर्दै जनतालाई भुटाउनु पर्ने कृषि शिक्षा स्वास्थ्य विद्युत खानेपानी तथा सरसफाइ लगायतका सार्वजनिक सेवा सुविधाको प्रत्यक्ष दिन हाम्रो महत्त्वपूर्ण भूमिका रहन्छ यसका लागि सरकारी तथा निजी क्षेत्रसँग साझेदारी पब्लिक प्राइभेट पार्टनरसिप पिपिपी र सहकारी गर्ने नीति लिइनेछ नेपालको संविधान 2072 अनुसार दोस्रो पटक 2096 निर्वाचन सम्पन्न भएको छ गाउँपालिकाको सर्वाङ्गीण विकासको लक्ष्य तथा उद्देश्य हासिल गर्न जननिर्वाचित जनप्रतिनिधिहरूको कुशल नेतृत्व तथा यस गाउँपालिका भित्रका राजनीतिक दल कर्मचारी प्रशासन नागरिक समाज निजी क्षेत्र गैर सरकारी संस्था तथा आम जनसमुदायबाट रचनात्मक तथा सृजनात्मक सहयोगको निरन्तर अपेक्षा गरेको छ साथै हामी नवनिर्वाचित सबै सदस्यहरू कुटेर होइन जुटेर बहुमतीय होइन सहमति अभ्यासबाट एक भई अगाडि बढ्नेछौँ भन्ने विश्वासले समावेशी समाजवादी विकासमा सरलता निष्पक्षता र पारदर्शिता कायम राखी छिटो छरिटो सेवा हरेक नागरिकले महसुस गर्ने गरी प्रत्यापन गराउन गाउँपालिकाको जिम्मेवारी यसका लागि स्थानीय तहमा क्रियाशील सम्पूर्ण राजनीतिक दल कर्मचारी तथा सम्पूर्ण सरकारवालाहरूको साथ र सहयोग प्राप्त भइरहनेछ भन्ने विश्वास दिएको छ आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रम तर्जुमा गर्दा निम्न विषयलाई मार्गदर्शकको रूपमा लिइएको छ नेपालको संविधान 2072 नेपालको संविधान प्रस्तावना मौलिक हक राज्यका नीतिहरू स्थानीय आर्थिक कार्यप्रणाली एवं एकल तथा साझा अधिकार छन् सङ्घीय सरकारको आवधिक योजना लिएका नीति तथा प्राथमिकताहरू सङ्घीय तथा प्रदेश सरकारले लिएका आर्थिक तथा वित्तीय नीतिहरू स्थानीय तहका क्षेत्रगत नीति रणनीतिहरू योजना तथा अध्ययन प्रतिवेदनहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रावधानहरू सङ्घीय तथा प्रदेश सरकारका नीति तथा कार्यक्रमहरू दिगो विकासका लक्ष्यहरू स्थानीय तहको योजना तथा परिवर्तनमा दिग्दर्शन 2074 सङ्घीय माग तथा सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त मार्गदर्शन तथा निर्देशनहरू वडा भेलाबाट प्राप्त योजनाहरू स्तरगत रूपमा गरिने योजनाहरूको अनुमरण प्राप्त सिकाइ विगतका समीक्षा तथा कार्यान्वयनबाट प्राप्त पृष्ठपोषण राजनीतिक दल विषयगत शाखाहरू निजी तथा निजी क्षेत्र तथा नागरिक समाजबाट प्राप्त सुझावहरू विषयगत समितिका सुझाव
राजस्व परामर्श समिति को सुझाव संघीय र प्रदेश सरकार को आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य सभा का सदस्य का राय सुझाव अनुमोदन गांव पालिका को विकास योजना को प्रतिवेदन स्थानीय तह का विभिन्न कामहरु समय समय व्यक्त गरेका प्रतिबद्धता आदि आर्थिक वर्ष 2079-80 को दीर्घकालीन सोच उद्देश्य नीति र कार्यक्रम का बारे में संक्षिप्त उल्लेख गर्न चाहन्छु। गाउँपालिका को दीर्घकालीन सोच आर्थिक सामाजिक सांस्कृतिक तथा भौतिक पूर्वाधार लगाए समग्र क्षेत्र को विकास गरी समृद्ध आधुनिक र सुंदर गाउँपालिका निर्माण गर्ने उद्देश्य उपलब्ध सीमित स्रोत र साधनको हितवै र प्रभावकारी ढंगले स्थानीय ढंगले स्तरीय भौतिक पूर्वाधारका साथसाथै उत्पादनमूलक र अधिक प्रतिवर्ती क्षेत्रमा परिचालन गरी सम्बन्ध र समृद्ध गाउँपालिका बनाउने यसका लागि ध्यायका तह उद्देश्यहरू अङ्गीकार गरियो। शिक्षालाई सर्वसुलभ र गुणस्तरीय बनाउने कृषि र पशु विकासको व्यवसायीकरण गर्ने पर्यटन क्षेत्रको पहिचान र विकास गरी जनताको आय स्तरमा वृद्धि गर्ने वातावरण मैत्री तथा स्तरीय पूर्वाधार विकास गरी दिगो विकास नीति अवलम्बन गर्ने विभिन्न राजनीतिक अभियानहरू सामाजिक अभियानहरूको लक्ष्य अनुसार क्रियाकलाप सञ्चालन गरी सचेत र सभ्य समाजको निर्माण गर्न विकास गर्ने समतामूलक समाजको विकास गरी विकासमा सबैको सहभागिता सुनिश्चित गर्ने आर्थिक वर्ष 2079-80 प्राथमिकताका क्षेत्र कृषि र पशुपालन रोजगार उद्योग तथा वाणिज्य पर्यटन स्वागत तथा वित्तीय क्षेत्रको विकासमा जोड दिइनेछ। स्वास्थ्य शिक्षा खानेपानी तथा सरसफाई संस्कृति लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण लगायत सबै सामाजिक क्षेत्रको विकासमा जोड दिइनेछ। स्थानीय सडक तथा पुल सिँचाइ भवन तथा सहरी विकास वैकल्पिक ऊर्जा सञ्चार पार्क खेल मैदान जस्ता भौतिक पूर्वाधार विकासमा जोड दिइनेछ। वन तथा भू संरक्षण जलाधार संरक्षण वातावरण संरक्षण फोहोर मैला व्यवस्थापन जलपथ प्रकोप नियन्त्रण विपद सुरक्षा र प्रतिकारी जस्ता क्षेत्र प्राथमिकतामा राखी वातावरण तथा विपद व्यवस्थापनमा जोड दिइनेछ। मानव संसाधन विकास संस्थागत क्षमता विकास सेवा प्रवाहका मापदण्ड निर्धारण सेवा प्रवाहमा विद्युतीय सूचना प्रविधिको प्रयोग सूचनाको हकमा मध्यावधि लेखाङ्कन राष्ट्र परिचालन नीति अनुशासन आदि मार्फत संस्थागत विकास सेवा प्रवाह तथा सुशासनमा जोड दिने गाउँपालिकाभित्र रहेका मैलानी पर्ती सरकारी तथा सार्वजनिक जग्गाको नगद सङ्कलन गरी जग्गाको संरक्षण गर्नुका साथै ऐलानी पर्ती तथा सरकारी जग्गामा बसोबास गर्ने नागरिकको जग्गा नामजात गरी जग्गा अधिग्रहण गरेर वितरण गरिनेछ। गाउँपालिकाभित्र बसोबास गर्ने भूमि दलित र भूमि सुकुम्बासीको पहिचान गरी निशुल्क रूपमा जग्गा अधिग्रहण गरेर वितरण गरिन्छ। आर्थिक वर्ष 2079-80 गाउँपालिकामा सञ्चालन हुने प्रमुख नीति तथा कार्यक्रमहरू जुनासार हुनेछ। आर्थिक विकास सम्बन्धी विशेषता कार्यक्रम कृषि सम्बन्धी वास्तविक किसानको पहिचान गरी बिउ बिजन यान्त्रिकरण लगायत प्रविधिमा अनुदानको व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्रका कृषक समूहहरूको माग भन्दै साना ठुला कृषि तथा उपकरणहरू उपलब्ध गराई कृषि यान्त्रिकरणमा जोड दिइएको छ। वैदेशिक रोजगार थपिएका तथा स्वदेशमै रहेका बेरोजगारीहरूलाई कृषि रोजगार प्रशिक्षण गराउनको माग आधारित कृषि कार्यक्रम सञ्चालन तथा योगदान माग सञ्चालन कार्यक्रम सञ्चालन गरिएको छ। च्या उत्पादन तथा गाउँ भूमिमा अनुदान उपलब्ध गराई उत्पादनमा वृद्धि ल्याइनेछ। माटो परीक्षण सम्बन्धी प्रयोगशालामा डिपिएस प्रविधि जडान गरी निशुल्क माटो स्तर मापन गरिनेछ। सिँचाइ क्षेत्रको विस्तार नर्सरी स्थापना पोस्ट हार्भेस्ट तथा बिउ भण्डारण रोग किरा नियन्त्रण जैविक मल व्यवस्थापन खोरायतका प्रविधिको पहुँच बिरुवा वितरण जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि सम्बन्धी पालिका स्तरीय तथ्याङ्क अध्यावधि कृषि सम्बन्ध तथा फर्महरूको व्यवस्थापन तथा किसान सूचीकरण गरी कृषक वर्गीकरण गरिनेछ। कृषि प्रविधि विस्तारका लागि प्लास्टिक कनेक्ट मल्टी प्लास्टिक थोपा सिँचाइ कार्यक्रम सञ्चालन गरिनेछ। कृषिलाई आधुनिकरण तथा व्यवसायीकरणतर्फ उपलब्ध गराई कृषकहरूको आय स्तर वृद्धिमा जोड दिइनेछ। कृषि जन्ने बाली वस्तुको सन्तुलन तथा बजारीकरणमा विशेष पहल गरिनेछ। एकवटा एक बाली पक्षेत्र कार्यक्रमलाई प्राथमिकता आधारमा अगाडि बढाइनेछ। रासायनिक मल व्यवस्थापन सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै समस्यालाई नियन्त्रण गर्न किसानलाई जैविक खेती तथा जैविक मलको अन्तर्गत प्रोत्साहन गरिनेछ। गाउँपालिकामा सञ्चालित कृषि पशु लगायतका हाट बजारहरूको उचित अनुगमन तथा मूल्याङ्कन गरी स्तर उन्नति गरिनेछ। एकवटा एक प्राविधिक
राष्ट्रिय नीतिलाई अवलम्बन गरिनेछ। अशिक्षित क्षेत्रलाई सिँचाइका लागि विशेष कार्यक्रम ल्याइनेछ। खेतीयोग्य जमिन बाँझो रहेको कारण कृषि जन्य वस्तु उत्पादनमा ह्रास आई देशको अर्थतन्त्रमा प्रतिकूल असर परेको छ। सोको निराकरणका लागि भूमि बैङ्कको स्थापना गरी लोतौ जमिन चारा पानो हरा भरा कार्यक्रम सञ्चालन गरिनेछ। व्यवसाय कृषकहरूले प्रयोग गर्ने विद्युत कृषि मिटरमा उठेको महसुल रकम वार्षिक रूपमा 50% उपलब्ध गराइन्छ। गाउँपालिकाभित्र स्थानीय आवश्यकताका आधारमा स्तरीय शीत भण्डार गृहहरू स्थापना गरिनेछ। गाउँपालिकाको उत्पादित कृषि जन्य उपजको सङ्कलन तथा संरक्षण र बजारीकरण गर्न सहकारी मार्फत समन्वय गरी कृषि उपजको समर्थन मूल्य निर्धारण गरिनेछ। दिगो सिँचाइको व्यवस्थापन गर्न पञ्चनदी र कोशी नदीबाट ड्रिप सिँचाइ मार्फत यो खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था गर्न पहल गरिनेछ। ड्रिप सिँचाइको योजना नम्बर नभएका स्थानहरूमा ती ट्युबवेल र सानो ट्युबवेल मार्फत सिँचाइको सुविधा पुर्याइनेछ। पशु सेवा सम्बन्धी नीति तथा कार्यक्रमहरू निर्वाहमुखी रहेको पशुपालनलाई व्यवसायीकरण गर्न आधुनिक प्रविधि मार्फत गाउँपालिकामा भएका पशुपति तथा मत्स्यपालक कृषक समूह तथा सहकारीहरूलाई व्यवसायिक तालिम प्रदान गरिनेछ। पशुजन्य उत्पादन वृद्धि गर्न कृत्रिम गर्भाधान मार्फत पशु नस्ल सुधार कार्यक्रम सञ्चालन गरिनेछ। पशुपति तथा मत्स्यपालक कृषकहरू समूह सहकारीहरूलाई उत्पादन वृद्धि गर्नका लागि प्रोत्साहन स्वरूप साझेदारीमा विभिन्न प्रकारका अनुदान उपलब्ध गराइनेछ। पशुपक्षीहरूमा लाग्ने महामारी रोग विरुद्ध रोकथामका लागि खोपको व्यवस्था गरिनेछ। पशुपति तथा मत्स्य विकासका लागि प्रतिफल आधारित अनुदानलाई प्रोत्साहन गरिनेछ। गाउँपालिकाभित्र रहेका प्राकृतिक जलाशय पोखरीहरूलाई संरक्षण गर्दै व्यवसायिक माछा पालन कार्यक्रम सञ्चालन गर्ने समूह सहकारी र फर्महरूलाई आवश्यक अनुदान उपलब्ध गराई गाउँपालिकालाई माछा उत्पादनमा क्रमशः आत्मनिर्भर गराउँदै लगिनेछ। पशु कार्य उत्पादनमा वृद्धि गर्नका लागि पशु आहार कार्यक्रम सञ्चालन गर्न गाउँपालिकाभित्रका पशुपति तथा मत्स्यपालक कृषकहरूलाई निशुल्क रूपमा घाँसको बिउ उपलब्ध गराइन्छ। पशुपक्षीहरूमा लाग्ने आन्तरिक तथा बाह्य परजीवी लगायत विभिन्न किसिमका रोगहरूको उपचारका लागि पशु सेवा शाखा मार्फत निशुल्क रूपमा औषधि वितरण कार्यक्रम सञ्चालन गरिएको छ। पञ्चगाउँपालिकालाई दुध अन्डा मासुमा आत्मनिर्भर बनाउन व्यावसायिक पशुपक्षी पालक कृषकलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरिएको छ। पशु नस्ल सुधार कार्यक्रमलाई प्रभावी रूपमा सञ्चालन गरिनेछ। कृषि तथा पशुपालन गर्ने युवा कृषकलाई प्रोत्साहन गर्ने नीति लिइएको छ। पशु सेवाका प्राविधिकहरूलाई क्रमशः वडा वडामा पठाई कार्यक्रम सञ्चालन गरिने छ। पर्यटन धार्मिक तथा पर्यटकीय क्षेत्रमा राजमार्गदेखि लिङ्क रोड मार्फत जोडिनेछ। सामूहिक वन सामुदायिक वनहरूलाई धार्मिक तथा पर्यटकीय वनहरूमा विकास गरी वन्यजन आरक्षण केन्द्र वा प्राणी उद्यान जियोलोजिकल पार्कको रूपमा विकास गर्न योजना तयार गरिनेछ। दानापुर ताल परालदेवी मन्दिर पाँचजन एक गतिमा रहेको सुपादेवगाली मन्दिर सुपादेवगाली ग्रिन पार्क सुनकाला हनुमान चौर पार्क गुप्तेश्वर मन्दिर विभिन्नको पार्क आज सङ्ग्रहालय मगर सङ्ग्रहालय फिलोबरियामा रहेको ऐतिहासिक पत्रु चित्रकुटी भनेकामाना मन्दिर लगायतका धार्मिक तथा ऐतिहासिक सम्पदाहरूको संरक्षण सम्वर्धन विकास गरिनेछ। साथै उक्त पर्यटकीय क्षेत्रहरूमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गरिनेछ। नेपालको विभिन्न कालखण्डमा साधन प्राप्त गर्ने वीर शहीदहरूको स्मृतिमा शहीद पार्क निर्माण गरी शहीद स्मृति प्रतिष्ठान स्थापना गरिनेछ। पञ्चायत गाउँपालिकाभित्र भव्य तथा साना र मजबुत उद्योग स्थापनाका लागि सम्भावनाको खोज गरी उद्योग ग्रामको स्थापना गरिनेछ। गाउँपालिकाभित्र रहेका आमा समूह तथा युवा कमलाई उद्योग क्षेत्रमा परिणत गर्न साबुन सर्फ अचार मास स्यानिटरी कागज कप बनाउने फाइबर चला अगरबत्ती बनाउने लगायतका उद्योग स्थापनाका लागि प्रोत्साहन गरिनेछ। स्थानीय उद्योगहरूबाट उत्पादित उत्पादनहरूलाई न्यूनतम समर्थन मूल्यमा खरिद बिक्रीको व्यवस्था गरिनेछ। स्थानीय उत्पादनको गुणस्तर मापनका लागि प्रयोगशालामा सहयोग पहिचान सहितको क्रान्तिको व्यवस्था गुणस्तर प्रमाणीकरणका लागि विशेष अध्ययनको व्यवस्था गरिनेछ। कर प्रणालीमा छुटेका तथा समावेश नभएका उद्योगिक तथा व्यवसायहरूलाई करको दायरामा लिई नयाँ करदाताहरूलाई विशेष छुट तथा एकद्वार कर प्रणालीको व्यवस्था गरिनेछ। सामाजिक विकास सम्बन्धी नीति तथा कार्यक्रमहरू शिक्षातर्फका नीति तथा कार्यक्रमहरू न्यूनतम शैक्षिक गुणस्तर कायम गर्न शैक्षिक गुणस्तर मापदण्ड लागू गरिनेछ। साथै न्यूनतम शैक्षिक गुणस्तर कायम गर्न नसक्ने तथा न्यूनतम
सत्यमा समय टाइम हुन नसकेका विद्यार्थीहरु सम्मानमा अध्ययन गरी मोट गरिने छ स्वास्थ्यगत सामुदायिक विद्यालयमा अध्ययनरत उत्कृष्ट छात्र तथा विद्यालयलाई सामुदायिक विद्यालय सर्व पुरस्कार तथा सम्मान प्रदान गरिने छ साथै स्वास्थ्यगत विद्यालयका छात्रहरूलाई नियमित श्रेणी कार्ड उपलब्ध गराइने छ स्वास्थ्यगत विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि मानव संसाधन विकासमा जोड दिइने छ सुसंस्कृत समाज निर्माण सँगै शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षक एवं अभिभावक अति अभिमुखीकरण कार्यक्रम लागू गरिनेछ अनिवार्य तथा निःशुल्क शिक्षा कार्यान्वयनको लागि सामुदायिक विद्यालयमा आवश्यक तह तथा विषयगत शिक्षाको व्यवस्थापन गरिनेछ सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि नवीनतम प्रविधिको प्रयोग र मानव संसाधन विकासलाई जोड दिइएको छ गाउँपालिका भित्रको समग्र शैक्षिक अवयव समेत गरी गाउँपालिका शैक्षिक प्रोफाइल र सोका आधारमा आवधिक गाउँपालिका शैक्षिक योजना निर्माण गर्ने व्यवस्था मिलाइएको छ सामुदायिक विद्यालयको भौतिक पूर्वाधार निर्माण र भर्नाका लागि सङ्घ तथा प्रदेश सरकार सहयोग समन्वयमा काम गर्ने व्यवस्था गरिएको छ प्रारम्भिक बाल कक्षादेखि कक्षा छसम्म अध्ययन गर्ने बाल बालिकाको लागि विद्यालय दिवा खाता बापत सङ्घीय संरक्षणबद्ध बजेटमा थप गर्ने नीति लिइनेछ कञ्चन गाउँपालिकाको धर्म संस्कृति कला साहित्य र भौगोलिक परिवेश समेत कक्षा छदेखि कक्षा आठसम्म स्थानीय पाठ्यक्रम निर्माण गरिनेछ प्रारम्भिक बाल विकास सहज कार्यकर्ता र विद्यालय कर्मचारीका लागि केन्द्र सरकारबाट प्राप्त तलबमा थप गरिदिनुपर्ने न्यूनतम तलब व्यवस्था मिलाइनेछ हरेक विद्यालयमा रहेका प्रारम्भिक बाल विकास केन्द्रहरूमा शिशुसार केन्द्र स्थापना गरिनेछ कञ्चन गाउँपालिकाभित्र एक सुविधा सम्पन्न लाइब्रेरीको व्यवस्था गरिनेछ विद्यालयको शैक्षिक स्तर सुधारका लागि सूचक आधारित नियमित अनुगमन तथा परिवेक्षणको व्यवस्था मिलाइनेछ सामुदायिक तथा स्वास्थ्यगत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको विश्वसनीय आधारमा मूल्याङ्कन गर्नको लागि कक्षा पाँचमा उपलब्धि परीक्षण परीक्षा र कक्षा आठको अन्त्यमा आधारभूत उत्तीर्ण परीक्षा सञ्चालन तथा व्यवस्थापन गर्ने व्यवस्था मिलाइनेछ विद्यालय शिक्षक एवं कर्मचारीहरूको पेसागत दायित्व र मर्यादालाई उच्च राख्न शिक्षक एवं कर्मचारी सम्मान कार्यक्रमको व्यवस्था गरिनेछ बालबालिकामा अन्तर्निहित क्षमताको प्रस्फुटन गराई प्रतिभाको खोजी तथा पहिचान गरी थप प्रोत्साहन गर्नका लागि विद्यालय तथा गाउँपालिका स्तरमा विभिन्न विधामा अतिरिक्त क्रियाकलाप सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ सामुदायिक विद्यालयमा 95% बढी उपस्थित भई उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने कार्यको थालनी गरिनेछ गाउँपालिका स्तरीय शैक्षिक नीति तथा योजना निर्माण गरी कार्यक्रममा कार्यान्वयन गरिनेछ गाउँपालिकाभित्र सञ्चालित विद्यालयहरूमा एकरूपता हुने आवधिक परीक्षा तथा आधारभूत उत्तीर्ण परीक्षा गाउँपालिका स्तरमा सञ्चालन तथा व्यवस्थापन गरिनेछ विद्यालयमा हुने भौतिक निर्माण तथा मर्मत सम्मान कार्यलाई विद्यालय सुधार योजनाका आधारमा व्यवस्थित गर्दै अपाङ्ग मैत्री संरचना बनाइनेछ सामुदायिक सिकाइ केन्द्रहरूबाट सञ्चालन हुँदै आएका सिपमूलक र आयमूलक तालिमलाई व्यवस्थित गर्दै सम्बन्धित सरकारवाला संस्थाहरूसँग समन्वय गर्दै सञ्चालनमा निरन्तरता दिइनेछ सामुदायिक विद्यालयहरूमा नर्सिङ सेवाको पहुँचका लागि सङ्घीय सरकार र प्रदेश सरकारको सहकार्यमा नर्सको व्यवस्थापन गर्ने कार्य अगाडि बढाइनेछ साथै छात्रहरूका लागि निःशुल्क शैक्षिक क्रियाको लागि भेन्डिङ मेसिनको व्यवस्था गरेको छ गाउँपालिकाभित्र रहेको एकमात्र हरिया बहुमुखीका पाठलाई अनुसन्धान केन्द्रको रूपमा विकास गरी प्राथमिक उनीहरूका लागि नियमित अनुदानको व्यवस्था गरिनेछ साथै बिबिए कक्षा सञ्चालनका लागि आवश्यक पहल गरिनेछ युवा तथा खेलकुद विकास कार्यक्रमलाई योजनाबद्ध रूपमा क्रमशः व्यवस्थित गर्दै लगिनेछ गाउँपालिका स्तरीय खेलकुद विकास समिति गठन गरिनेछ निर्माणाधीन रूपमा रहेका खेल ग्राउन्डहरूलाई निरन्तरता दिइनेछ हरेक विद्यालय तथा युवा क्लबहरूमा खेलकुद विकास समितिको अगुवाईमा खेलाडी छनौट खेल प्रशिक्षण परीक्षण तथा सोका आधार सोका लागि आवश्यक स्रोत साधन उपलब्ध गराइनेछ राष्ट्रपति रणी सिंह तथा गाउँपालिका खेल प्रतिभा सञ्चालनलाई निरन्तरता दिइनेछ खेल सप्ताह कार्यक्रमलाई निरन्तरता दिइनेछ प्रत्येक वडामा वडा अध्यक्षको खेल सञ्चालन गरिनेछ गाउँपालिका स्तरीय अध्यक्षको फुटबल प्रतियोगिता र उपाध्यक्षको महिला भलिबल प्रतियोगिता सञ्चालन गरिनेछ उत्कृष्ट खेलाडी तथा प्रशिक्षक सम्मान कार्यक्रम सञ्चालन गरिनेछ महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको नीति तथा कार्यक्रम महिलाहरूको सक्रिय सहभागिता स्थापना हुने र सञ्चालनमा रहेका लघु उद्योगहरूलाई प्रसार गर्ने कार्यक्रमलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ लैङ्गिक हिंसा निवारण तथा तत्काल उद्धार तथा राहतको सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ
बाल बालिका रोने शारीरिक मानसिक तथा योजना दुर्व्यवहार तथा जघन्य अपराध न्यूनीकरणका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्ग भएका व्यक्तिहरूको क्षमता विकास कार्यक्रमका लागि विशेष प्राथमिकता दिइनेछ। बाल क्लबहरू गठन गरी पालिका स्तरमा बाल सञ्जाल निर्माण गरी क्षमता विकास गरिनेछ। संरक्षकत्व गुमाएका बाल बालिकाको पुनर्स्थापना तथा सुरक्षित आवास कार्यक्रम सञ्चालन गरिनेछ। असहाय र विपन्न परिवारका महिलाहरूलाई क्षमता विकास तथा शिक्षामूलक तालिमहरू प्रदान गरी सक्षम र आत्मनिर्भर बनाउने नीति लिइनेछ। ज्येष्ठ नागरिक विधान केन्द्र बाल उद्यान अनाथालय अपाङ्गता विद्यालय आदिलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। सुनौलो हजार दिनका बालबालिकाको स्वास्थ्य प्रवर्धन गरी कुपोषण मुक्त गराइनेछ। बाल विवाह दाइजो प्रथा विरुद्ध चेतनामूलक एवं क्षमता अभिवृद्धि सम्बन्धी तालिमहरू सञ्चालन गरिनेछ। महिलाहरूलाई आत्मनिर्भर र सशक्तिकरण गर्न विभिन्न तालिम सञ्चालन गरिनेछ। साथै उद्यमशील र स्वावलम्बी बनाउन आर्थिक तथा प्राविधिक सहयोग गरिनेछ। स्वास्थ्यतर्फका नीति तथा कार्यक्रमहरू अति विपन्न नागरिक र महिला स्वास्थ्य स्वयंसेवीको उपचारको व्यवस्थापन गर्न स्वास्थ्य बिमा कार्यक्रम निशुल्क गरिनेछ। प्रसूति केन्द्रमा सबैको पहुँच पुर्याउन पञ्चायतको बजेट स्वास्थ्य चौकीमा भर्ती सेन्टर विस्तार गरिनेछ। गाउँपालिकाबाट दुईवटा स्वास्थ्य चौकीमा सञ्चालित प्रयोगशालालाई व्यवस्थित गरी गर्भवती महिलाहरूको अनिवार्य जाँच गर्नुपर्ने सेवालाई निशुल्क गरिनेछ। स्वास्थ्य सेवाको पहुँच बढाउन आगामी आर्थिक वर्षमा दुईवटा स्वास्थ्य चौकी मातहत रहने गरी एम्बुलेन्स सेवा सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकसँग अध्यक्ष कार्यक्रमलाई निरन्तरता दिँदै 70 वर्ष माथिका सबै नागरिकको निरन्तर स्वास्थ्य जाँच वर्षमा दुईपटक घरमै गएर गरिने व्यवस्था मिलाइनेछ। सुत्केरी सब उपाध्यक्ष कार्यक्रमलाई परिमार्जित गरी गाउँपालिकाबाट सरकारी पर्किङ सेन्टरमा प्रसूति हुने महिलाहरूलाई तत्काल पोषणयुक्त खानेकुरा वितरण गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य क्षेत्रमा स्वयंसेवकको रूपमा खट्नुहुने सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पुरस्कार गरिने नीति निरन्तर राखिनेछ। कुपोषण मुक्त बच्चाको कार्यक्रमलाई मूर्त रूप दिन कुपोषित बच्चाको नगद सङ्कलन गरी उपचारको कार्यक्रम सञ्चालन गरिनेछ। 1500 अस्पताल निर्माण कार्यलाई प्राथमिकतामा राखी सबै सेवाको पहुँच पुर्याइनेछ। सबै स्वास्थ्य संस्थाहरूलाई भौतिक पूर्वाधारयुक्त बनाउन बाँकी रहेका कामलाई अगाडि बढाइनेछ। कुनै पनि नागरिकलाई स्वास्थ्य सेवामा वञ्चित नहुने गरी आकस्मिक स्वास्थ्य सेवा आधारभूत स्वास्थ्य केन्द्र मार्फत उपलब्ध गराउने र स्वास्थ्य निकायहरूलाई स्वास्थ्यमा सबै नागरिकको पहुँच सुनिश्चित गराउने माध्यम बनाइनेछ। स्वास्थ्य सेवा प्रदायक व्यक्ति तथा संस्थालाई नागरिकको स्वास्थ्यप्रति संवेदनशील र जिम्मेवार गराउन नियमनकारी नीति अवलम्बन गरिनेछ। नेपालमा संक्रमण रोगको प्रभावकारी नियन्त्रण आवश्यक अवस्थामा नयाँ नयाँ संक्रामक रोग र उपेक्षित ट्रपिकल रोगहरू महामारीका रूपमा देखा पर्न थालेको उदासीमा जलवायु परिवर्तन प्राकृतिक विपद पशु संसदहरू उपयुक्त प्रभावले गर्दा कतिपय संक्रामक रोगहरूको नियन्त्रणमा परेको कठिनाइलाई समाधान गर्न सरकारवाला निकायसँग समन्वय गरी प्रभावकारी कार्यक्रम सञ्चालन गरिन्छ। आमा नवजात शिशु बाल बालिका र किशोरीहरूको स्वास्थ्य प्रवर्धनमा अत्यन्त महत्त्वपूर्ण सेवाको सहज सुलभ एवं प्रभावकारी रूपमा स्थानीय जनताको पहुँच पुर्याउन आवश्यक दक्ष जनशक्तिको परिचालन र व्यक्ति विकासको सुनिश्चितता गरिन्छ। यस अवसर गाउँपालिकालाई 2082 बाल मन्त्री गाउँपालिका घोषणा गरिनेछ। जसका लागि आर्थिक वर्ष 2080 नै विभिन्न विषयका सूचकहरूलाई लक्ष्य र सर्व प्रगति हासिल गर्नका लागि सम्बन्धित शाखाहरूलाई जिम्मेवार बनाइन्छ। महिला स्वास्थ्य स्वयंसेविकालाई दिँदै आएको यातायात खर्च आज अझै कोष लगायतका सुविधाहरूलाई सुगमतालामा थप गरी समय नै वृद्धि गरिन्छ। विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूलाई स्वास्थ्य कर्मीद्वारा सामान्य चेक जाँच गर्नका साथै स्वास्थ्य शिक्षालाई समय प्रभावकारी बनाइनेछ। गाउँपालिका क्षेत्रभित्रका असहाय असत अपाङ्गहरूलाई आवश्यकताको आधारमा उपलब्ध भएसम्म निशुल्क मिल्ने सेवा दिइने नीति लागू गरिनेछ। विपद एवं मानवीय स्वास्थ्य उपचार बाहेक अन्य क्षेत्रमा प्रदान गरिने आर्थिक सहायतालाई निरुत्साहित गरिनेछ। आयुर्वेद योग प्राकृतिक चिकित्सा होमियोपेथी लगायत अन्य वैकल्पिक चिकित्सालाई प्रवर्धन गर्ने नीति अवलम्बन गरिनेछ। नसर्ने रोग व्यवस्थापनका लागि आयुर्वेद तथा योग चिकित्सालाई अझ प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 60 वर्ष माथिका सबै नागरिकहरू एकल महिला अपाङ्गता भएका व्यक्तिहरू अति विपन्न भएर
अनि प्रमाणित भएका नागरिकहरूलाई निशुल्क स्वास्थ्य बिमाको व्यवस्था क्रमशः गरिएको छ। वातावरण विपद व्यवस्थापन खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी नीति तथा कार्यक्रम वातावरण संरक्षणका लागि वैकल्पिक ऊर्जा वायुमा सुधारित चुलो र सौर्य ऊर्जा जडानलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। सार्वजनिक शौचालय र संस्थाको शौचालय बालमै धर्मी मन्दिर र अमाङ्ग मन्दिर पार्ने नीति अवलम्बन गरिनेछ। खानेपानीका स्रोतहरूको संरक्षणमा दिइने नीति अवलम्बन गरिनेछ। विपद व्यवस्थापन सम्बन्धी नीति तयार गरी सोही अनुसार लागू गरिनेछ। विपद व्यवस्थापन कोइला नियन्त्रण अझ प्रभावी रूपमा सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। विपद व्यवस्थापन योजना र प्रतिकारी योजना तयार गरी कार्यमा ल्याइनेछ। विपद तथा जोखिम नियन्त्रण र उद्धार कार्यका लागि पदाधिकारी तथा कर्मचारीको क्षमता अभिवृद्धि गर्दै जाने नीति अवलम्बन गरिनेछ। छाडा पशु दबाईहरूको नियन्त्रण तथा सुरक्षाका लागि छिमेकी पालिका तथा सामुदायिक वनहरूसँग समन्वय गरी गौशाला स्थापना गर्नुका साथै गौशालाबाट सङ्कलित मलमूत्रलाई प्राथमिक मल उत्पादन गरी रासायनिक मललाई प्रतिस्थापन गरिनेछ। खेतीयोगी जमिन बाँझो राख्ने कामलाई निरुत्साहित गरिनेछ। सम्पूर्ण गाउँपालिका बासिन्दाहरूमा सुरक्षित प्राप्त खानेपानीको पहुँच सुनिश्चित गर्दै लगिने नीति अवलम्बन गरिनेछ। कोही स्थानमा ल्यान्डफिल साइटको पहिचान गरी निर्माण कार्य अगाडि बढाइनेछ। मुख्य बजारको सरसफाइ र प्रवर्धनका लागि निजी क्षेत्रसँग सहकार्य गर्दै अगाडि बढ्ने नीति अवलम्बन गरिनेछ। बजार तथा मेला लाग्ने स्थानहरूमा सार्वजनिक शौचालय निर्माण गर्दै सोको सञ्चालनको जिम्मेवारी स्थानीय व्यक्ति तथा संस्थालाई नै दिने नीति अवलम्बन गरिनेछ। विभिन्न घोला तथा कुलाहरूको सफाइ गरी ताल तलाय तथा नदी नालाको संरक्षणका लागि फोहोर फालेर विषादी राख्ने कार्यलाई गठित गर्ने नीति लिइनेछ। सामुदायिक वन तथा सार्वजनिक स्थानहरूमा जडीबुटी खेती गर्न योजना बनाई कार्यान्वयन गरिनेछ। भौतिक पूर्वाधार विकास क्रमका नीति तथा कार्यक्रम सडक पूर्वाधार तथा विकास निर्माणका कामहरूमा पारदर्शिता ल्याउन 15 लाखभन्दा माथिका सम्पूर्ण निर्माण गोलपत्र दरबार पत्र मार्फत गरिनेछ। गाउँपालिका भवन परिसरमा बगैँचा निर्माणलाई बजेटको व्यवस्था गर्दै निर्माण कार्य अगाडि बढाइनेछ। गाउँपालिकाभित्र आवश्यक पर्ने ठाउँमा सार्वजनिक शौचालय निर्माणका लागि बजेटको व्यवस्था गरिनेछ। महुदा समिति गठन भएको ढिला समितिलाई सुधार्दै सम्पूर्ण संयोजनहरू चैत महिनासम्म सक्ने लक्ष्य राख्दै पुँजीगत खर्चलाई बढाइ दिगो विकासतर्फ अग्रसरता लिइनेछ। उपभोक्ता समितिलाई दिने तालिमका साथै सिकर्मी र टकर्मी तालिम प्राविधिक समेत विभिन्न स्तरोन्नतिमूलक तालिम गराउने व्यवस्था गरिएको छ। राज्य सडक विकासको पूर्वाधार बन्ने नारालाई अवलम्बन गर्दै गाउँपालिका ट्रान्सपोर्टेसन मास्टर प्लान बनाई सोही अनुसार सडक प्रथम निर्माणलाई प्राथमिक आधारमा बजेट विनियोजन गर्ने कार्य साथै मुख्य सडकलाई चौडा गरी स्तरोन्नति गर्दै अफ्लग पेमेन्ट सहितको कालोपत्र गरिनेछ। घर नक्सा पाएर निरन्तरता दिई थप पढाइका साथ नियमन गरिनेछ। खुला योजना तथा पुल निर्माणका लागि सङ्घीय सरकार तथा प्रदेश सरकारलाई अनुरोध गरी कार्यान्वयन गर्ने नीति लिइनेछ। भौतिक पूर्वाधार निर्माणमा सार्वजनिक खरिद ऐन र पाँचजन गाउँपालिकाको सार्वजनिक खरिद नियमलाई अनुसरण गरिनेछ। पाँचजन गाउँपालिकाको वडा नम्बर 3 डिग्रियामा विद्युत सब स्टेसन निर्माण कार्य प्रारम्भ गरिनेछ। पाँचजन गाउँपालिकाको निर्माण मौजालाई मूर्त रूप दिइनेछ। लामो समयदेखि प्रयोग हुँदै आएका तथा कालोपत्र हुन बाँकी रहेका सबै सडकहरूको स्तरोन्नति गरी कालोपत्र गरिनेछ। हालसालै बन्द गरेका सडक सञ्जालको स्तरोन्नति गरी हेभी ग्राभल गरिनेछ। गाउँपालिकाका मुख्य चोकहरूमा सिसी क्यामेरा जडान गरिनेछ। गाउँपालिका भित्रका मुख्य सडकहरूमा सेन्सर जडित स्मार्ट सडक बत्तीहरूको व्यवस्थापन गरिनेछ। गाउँपालिका भित्रका आवश्यक स्थानहरूमा कलवट ह्युम पाइप र ढल व्यवस्थापन गरिनेछ। मुख्य मुख्य स्थानहरूमा सार्वजनिक शौचालय निर्माण गरी सोको व्यवस्थापकीय जिम्मा टोल विकास संस्था स्थानीय सब संस्था र आमा समूहलाई दिइनेछ। फायरलाइनको पनि सडकको फायरलाइन चौकमा व्यवस्थित सार्वजनिक शौचालय निर्माण गरिनेछ। पञ्चायत गाउँपालिकाभित्र विद्युतीय बुस्टर चार्ने स्टेसन स्थापना गरिनेछ। स्थानीय नागरिकको यातायातको सुविधामा पहुँच बढाउन यातायात व्यवसायसँग समन्वय गरी आन्तरिक रूपमा सार्वजनिक यातायात सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार सामाजिक प्रचलन तथा वृद्ध विकास सम्बन्धी नीति तथा कार्यक्रम यस पालिकामा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारी प्रदान गरी सार्वजनिक पूर्वाधारको विकास निर्माणसँगै सामाजिक संरचनाको प्रत्याभूति गराइनेछ। यस स्थानीय तहले सञ्चालन गर्ने योजना तथा आयोजनाहरूमा आवश्यक श्रमिकहरू पूर्ति गर्दा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई पहिलो प्राथमिकता दिइनेछ।
गाउँपालिका तथा वडागत आयोजनाहरू प्रधानमन्त्री रोजगार कार्यक्रमसँग साझेदारी गरी सञ्चालन गरिएको छ। गाउँपालिका अन्तर्गत सूचित बेरोजगार व्यक्तिलाई रोजगार गर्न तथा सीमित गर्न सीमूलक तालिम दिई सोही प्रकारका काममा सेवाकालीन तालिम अन्तर्गत ट्रेनिङको व्यवस्था गरिनेछ। वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरूलाई पूर्व प्रस्ताव अभिमुखीकरण लगायत त्यहाँ अन्य वैदेशिक रोजगारसँग सम्बन्धित तालिमहरूको व्यवस्था गरिनेछ। विभिन्न तालिम प्रदर्शक संस्था शाखा कार्यालयहरू तथा वडा कार्यालयहरू मार्फत भएका तालिमहरूको तथ्याङ्क अध्यावधि गर्ने तथा उक्त तालिमहरू मार्फत भएका तालिम उक्त तालिमहरूबाट भइगरेका उपलब्धिहरूसँग सम्बन्धित स्वरोजगार तथा रोजगारीको चित्रण गरिनेछ। रोजगार सेवा केन्द्रको सञ्चालन तथा व्यवस्थापन प्रभावकारी बनाउन यससँग सम्बन्धित विभिन्न अभिमुखीकरण लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको प्रत्येक वडामा एक महिला उत्तम केन्द्रको स्थापना गरी सञ्चालन गरिनेछ। विपन्न वर्ग तथा समुदायका महिलाहरूको आर्थिक स्रोत साधनमा पहुँच बढाउन कायाकल्प र महिला सशक्तिकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। पिछडिएको वर्ग र समुदायलाई व्यवसाय कृषि लघु उद्यममा विशेष प्राथमिकता दिइनेछ। बेरोजगार युवा युवतीलाई सिपमूलक उद्यमशीलता तालिम दिई स्वरोजगारका लागि प्रोत्साहन गरिनेछ। संस्थागत विकास तथा सुशासन सम्बन्धी नीति तथा कार्यक्रम सेवा प्रभावलाई प्रभावकारी पारदर्शिता र जवाबदेही बनाउन विद्युतीय शासन ई गभर्नेन्सको अवधारणा कार्यान्वयन गर्न सूचना तथा सञ्चार प्रविधिलाई विकास गर्दै लगिनेछ। यस कञ्चन गाउँपालिकाले अन्य पालिका तथा अन्य विदेशी संस्थाहरूसँग कृषि एवं पर्यटन क्षेत्रको विकासका लागि भगिनी सम्बन्ध कायम राख्ने नीति अवलम्बन गरिनेछ। फरक फरक क्षमता भएका व्यक्ति तथा ज्येष्ठ नागरिकलाई सेवा प्रवाह गर्दा पहिलो प्राथमिकता दिइनेछ। न्याय सम्पादन ढिलो हुन् न्याय पाउनु सर्व भन्ने कानुनी सिद्धान्त अङ्गीकार गर्दै कञ्चन गाउँपालिकाको न्याय समितिबाट छिटो छरितो र सर्वसम्म न्याय सम्पादन गर्ने कार्यलाई विशेष जोड दिइनेछ। राष्ट्र सेवा कर्मचारीहरूको मनोबल उच्च राख्न कार्य सम्पादन क्षमता अभिवृद्धि गर्न आन्तरिक पर्यटन कार्यलाई निरन्तरता दिइनेछ। निरन्तर तलब मानमा काम गरिरहेका स्वास्थ्य कर्मी तथा कर्मचारीहरूको तलब स्केललाई स्रोतका आधारमा समय अनुकूल बनाइनेछ। कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने कानुनी सिद्धान्तलाई मध्यनजर गर्दै कञ्चन गाउँपालिकाका ग्रामीण क्षेत्रमा सर्वसाधारणमा कानुन सम्बन्धी जानकारी गराउन कानुन सचेतना कार्यक्रम सञ्चालन गरिन्छ। मानव अधिकारको प्रवर्धन सहिष्णुता र सद्भाव सामाजिक न्याय कायम राख्न न्यायिक समिति र मेलमिलाप केन्द्रहरूको काम कारवाहीलाई थप प्रभावकारी गराउँदै लगिनेछ। सार्वजनिक निजी र सहकारी मार्फत स्थानीय स्रोत र साधनलाई परिचालन गरी दिगो विकास गर्नेतर्फ ध्यान दिइनेछ। सहकारी संस्थाहरूको क्षमता विकास गर्न विभिन्न किसिमका तालिम सञ्चालनको लागि आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। घरको दायरामा आउनुपर्ने तर अझैसम्म आएका व्यक्ति निकाय वा क्षेत्रको तथ्याङ्क भण्डार डाटा बैङ्क तयार गरी सोही आधारमा दर्ज तथा कारवाहीको प्रक्रियालाई गुणस्तरीय रूपमा अगाडि बढाइनेछ। एकीकृत बजार अनुगमनलाई अभियानको रूपमा गाउँपालिकाभरि सञ्चालन गरिनेछ। इन्टरनेट र अनलाइनको माध्यमबाट सफ्टवेयर प्रोग्राम जस्ता अदृश्य सेवाहरू कारोबार गर्ने तर घरको दायरामा नआउने प्रवृत्ति देखिएको छ। सम्बद्ध निकायसँग समन्वय गरी घरको दायरामा तत्काल ल्याइनेछ। करसँग सम्बन्धित विषयमा आवश्यक प्राविधिक ज्ञान र स्वीकृति तथा निर्वाचित पदाधिकारी र सम्बन्धित कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न सम्बन्धित सबै निकायसँग सहकार्य गरी आय तथा राजस्व व्यवस्थापन जोड दिइनेछ। करलाई सेवाग्राहीको सिफारिससँग जोडी असुल गर्न पहल गरिनेछ। व्यवसाय दर्ता र नवीकरणलाई प्रभावकारी बनाउन आवश्यक प्रचार प्रसार गरी सूचित गरिनेछ। स्थानीय नागरिकहरूलाई सहज रूपमा कर दिने बानीको विकास गर्न जनचेतना अभिवृद्धि गर्दै लगिनेछ। राजस्व सङ्कलन क्षमता अभिवृद्धिको लागि प्रत्येक आर्थिक वर्षमा बढी कर तिर्ने व्यक्ति र संस्थालाई कर दिवसको अवसरमा गाउँपालिकाबाट औपचारिक कार्यक्रम आयोजना गरी सम्मान गर्दै लगिनेछ। राजस्व सङ्कलनमा औपचारिक तथा अनौपचारिक रूपमा संलग्न कर्मचारीलाई उच्च मनोबलका साथ कार्य गर्ने वातावरण सिर्जना गर्न उचित प्रस्थानको व्यवस्था गरिनेछ। आन्तरिक लेखापरीक्षण सम्बन्धी वार्षिक योजना बनाई एक आर्थिक वर्षमा त्रैमासिक रूपमा आन्तरिक लेखापरीक्षण गरिने व्यवस्था मिलाइनेछ। लेखापरीक्षणका सर्वमान्य सिद्धान्त नियमितता मितवैध कार्यदक्षता र प्रभावकारितालाई केन्द्रबिन्दुमा राखी आन्तरिक लेखापरीक्षण गरिनेछ। आन्तरिक राजस्व सङ्कलन गर्ने सबै वडा कार्यालयहरूको स्थलगत रूपमा कार्यालयमा गई लेखापरीक्षण गर्ने व्यवस्था मिलाइनेछ। लेखापरीक्षणका नवीनतम प्रवृत्तिहरू
सूचना परिवर्तन आज लेखा परीक्षण बाद में लेखा परीक्षण अन्य लेखा परीक्षण लाई कर्मश आत्मसात गर्दै अघिने छ। आर्थिक कारोबारसँग सम्बन्ध कुनै कर्मचारीको स्वर्ग वा सेवानिवृत्त हुँदा अनिवार्य रूपमा लेखा परीक्षण गरेर मात्र भ्रमण वा अवकाश गरिने छ। कर्मचारीहरूको पेसागत व्यवसायिक दक्षता अभिवृद्धि गरिनेछ। कर्मचारीहरूको उत्पादन मनोबल उच्च राख्न प्रोत्साहित गर्दै लगिनेछ। बेरोजगारी कम गर्दै कर्मश शून्य बेरोजगारीको नीति अवलम्बन गरिनेछ। पुराना बेरोजगारी असर पर र खर्चमा जोड दिइनेछ। गाउँपालिका र वडा कार्यालयहरूबाट प्रदान गरिने सेवा प्रवाहमा नागरिकको सहज व्यवस्था मिलाइनेछ। सबै नागरिकहरूको जानकारीका लागि गाउँपालिका र वडा कार्यालयहरूमा नागरिक वडापत्र अध्यावधि गरिनेछ। गाउँपालिका क्षेत्रको एकीकृत कृषि प्रणालीको अवलम्बन गरिनेछ। पाम्स पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टमको प्रयोग गर्दै विद्युतीय कृषि प्रतिवेदन प्रणालीको अनुसरण गरिनेछ। गाउँपालिकाको आर्थिक प्रशासन सेवामा हुने सम्पूर्ण भुक्तानी इलेक्ट्रोनिक फन्ड ट्रान्सफर इएफटी मार्फत गरिनेछ। राशि भुक्तानी प्रक्रियालाई सहज बनाउन ई पेमेन्ट माध्यमको अवलम्बन गरिनेछ। सूचनाको हक प्रत्येक नागरिकको वर्षमा पुर्याउने नीतिलाई अवलम्बन गरिनेछ। कला संस्कृति र साहित्यको स्वीकृतिका लागि सामुदायिक वाचनालयको स्थापना गरिनेछ। आदिवासी जनजाति दलित लोकोन्मुख अल्पसङ्ख्यक जनजातिको भाषा कला संस्कृति संस्कार संरक्षण र सन्तुलित विकासको निम्ति लिइनेछ। हेलो अध्यक्ष कार्यक्रम सञ्चालन गरी जनताका गुनासो तथा सुझावहरू सुनि कार्यान्वयन गरिनेछ। अन्त्यमा कञ्चन गाउँपालिकाका नीति तथा कार्यक्रमको सफल सबल कार्यान्वयनबाट नै कञ्चन गाउँपालिकाको समृद्धि हुने क्रममा विश्वासरा नै नीति तथा कार्यक्रम तर्जमा साथ सही र समर्थन गर्ने सम्पूर्ण सभाका सदस्य जीवहरू विषयगत समितिका पदाधिकारीहरू बुद्धिजीवी समाजसेवी शिक्षक अध्यापक राष्ट्र सेवा कर्मचारीहरू लगायत सबैलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै नीति तथा कार्यक्रम अनुसार यस गाउँपालिकालाई सम्पूर्ण कञ्चन सबल स्थानीय सरकार बनाउन सबैको साथ सहयोग समन्वय र सहकार्यको आशा र विश्वास राख्दै बिदा मान्छु। जय धन्यवाद। जय कञ्चन। अध्यक्ष नवरा ढकाल कञ्चन गाउँपालिका रूपन्देही।